पोर्चुगिज फुटबल स्टार क्रिस्टियानो रोनाल्डोको आम्दानी कति होला? फुटबल प्रेमी जो कोहीलाई पनि यो चासोको विषय हो, तर यो जिज्ञासा बेलायती पत्रिका मिररले अब पूरा गरिदिएको छ। वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। रोनाल्डोको करियरको कुल आम्दानी $1 अर्ब नागेको पत्रिकाले लेखेको छ। रोनाल्डोले सन् 2003 मा 17 वर्षको उमेरमा स्पोर्टिङ लिस्बनबाट खेल्न सुरु गरेका थिए। त्यसयता उनले म्यान्चेस्टर युनाइटेड, रियल म्याड्रिड र युभेन्टसबाट खेले। सन् 2009 मा म्यान्चेस्टर छाडेर रियल म्याड्रिड गएका रोनाल्डो 2018 मा युभेन्टसमा लागेका थिए। यस वर्ष उनी फेरि म्यान्चेस्टरमै फर्किए। उनी पोर्चुगलका कप्तान हुन्। बेलायती पत्रिका मिररमा प्रकाशित समाचार अनुसार 36 वर्षीय रोनाल्डोले म्यान्चेस्टरमा प्रति साता $6,43,668 आम्दानी गर्छन्। 5 पटकका ब्यालोन डिअर रोनाल्डोले फुटबल क्षेत्रमा हासिल गरेको उपलब्धिकै कारण आफ्नो भ्यालु पनि बढाएका छन्, जसका कारण खेल बाहिरबाट पनि उनले राम्रो अतिरिक्त आम्दानी गर्ने गर्दछन्। धेरै ब्रान्डहरूले उनलाई आफ्नो प्रडक्टको प्रवर्धनका लागि उपयोग गर्ने गरेका छन्। इन्स्टाग्राममा रोनाल्डोका 3.66 मिलियन फलोअर्स छन्। त्यस्तै ट्विटरमा 95.4 मिलियन फलोअर्स छन्।